तपाईलाई स्वागत छ हामी तराई मिडिया ग्रुपको पक्षबाट। धन्यवाद। र तपाईँ अहिले एमपी क्यान्डिडेट ग्रुपमा कङ्ग्रेस पार्टीको पक्षबाट आउनु भएको छ। रङ पेन्डिङ डिमान्ड गोर्खाहरूको वर्षौँदेखिको पुरानो रङ पेन्डिङ डिमान्डको बारेमा कङ्ग्रेसको धारणा के छ? जहाँसम्म यो लङ पेन्डिङ डिमान्ड छ, हामी जान्दछौँ कि यो पेन तपाईँको शब्दबाटै थाहा लाग्यो कि धेरै समयदेखि हो यो, हिजो आजको होइन, लगभग 100 सालदेखिको हाम्रो यो डिमान्ड हो। यति मात्र होइन तर यो एकदमै संवेदनशील डिमान्ड हो र हामी सबैको जनमानसमा पसेको यो डिमान्ड हो र यसैले गर्दा कङ्ग्रेस पार्टी किनभने जनाकाङ्क्षाको पार्टी हो, जनाकाङ्क्षालाई बोकेर हिँड्ने पार्टी हो, यसैले गर्दा हामी यो लङ पेन्डिङ डिमान्डलाई पूर्ण रीतिले सम्मान गर्छौँ अनि सम्मान गरे पश्चात हामी यसमा आफैलाई एन्गेज पनि गर्छौँ, योसँग संलग्न गर्छौँ। संलग्न हुँदा हामी सबै स्टेक होल्डरलाई लिएर संविधानमा यसमा के हामी यसको समाधान पाउन सक्छौँ त्यसप्रति हामी प्रतिबद्ध छौँ। यसको ठिक विपरीत हो हाम्रो एप्रोच चाहिँ बिजेपीको एप्रोच भन्दा, जो चाहिँ संविधान होइन केवल नारा दियो उनीहरूले, संविधानमा उनीहरूले केही यसमा समाधान खोजेनन् तर एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन भने जसको उहाँले परिभाषा पनि दिन सकेन। हामी त्यस प्रकारले होइन तर सबै स्टेक होल्डरलाई लिएर उनी उनको संलग्नतामा संविधानमा एउटा हामी यसमा सम्बोधन गर्न सक्छौँ भने हामी पूर्ण आश्वस्त छौँ। दार्जिलिङ निर्वाचन क्षेत्रबाट बिजेपीले 3 पल्ट आफ्नो जित हासिल गरिसकेको छ होइन, तर त्यो जितमा कहिले कहीँ तपाईँहरूको पनि हात थियो एक समयमा, र तपाईँलाई पनि आरोप हुँदैन चाहिँ बिजेपीको पक्षमा तपाईँले पनि भोट अपिल गर्नुभयो होला अथवा तपाईँले पनि बिजेपीलाई नैसिकमा समर्थन गर्नुभयो, आजको परिस्थितिमा कसरी? यसमा म तपाईँको जो वक्तव्य छ यसको पुरा खण्डन गर्छु। तपाईँले पुरा इतिहास केलाएर हेर्नुहोस्, मैले कहिले बिजेपीलाई समर्थन गरेको नैतिक या सिधा सिधा समर्थन गरेको तपाईँले कहीँ पनि भेट्नु हुँदैन। किनभने म भारतको संविधानमा विश्वास गर्ने व्यक्ति हुँ, भारतको संविधानमा विश्वास गरेर हिँड्ने कङ्ग्रेस पार्टीको आज म सदस्य पनि बनेको छु र बिजेपीसँग मेरो कुनै प्रकारको नाता हुन सक्दैन, न इतिहासमा थियो न भविष्यमा हुनसक्छ। र फेरि पनि जो तपाईँले कुरो भन्नुभयो ठिकै भन्नुभयो, 3 वर्ष 3 पटक जो बिजेपी यहाँ चुनाव जितेर गयो त्यसको नतिजा कुल मिलाएर यहाँ दार्जिलिङलाई 0 मात्रै पायो, दार्जिलिङलाई केही पनि पाएको छैन। बिजेपीलाई सोध्यो भने आज बिजेपीले त्यसको उत्तर पनि दिन सक्दैन र यसै कारणले गर्दा आज बिजेपीलाई हटाएर मानिसहरूले एउटा नारा एउटा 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 विकल्प खोजिरहेको छन्, एउटा अल्टरनेटिभ खोजिरहेको छन् र त्यही अल्टरनेटिभ हामी आज पेश गर्न आएको छ। कङ्ग्रेस पार्टीले गोर्खालाई गोर्खाको न्याय जुन यहाँको माग छ यहाँको मागलाई चाहिँ सम्मान गर्छ भने गोर्खाको यसपालिको मेनिफेस्टोमा चाहिँ किन आएन? तपाईँले कङ्ग्रेसको मेनिफेस्टो हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कङ्ग्रेसको मेनिफेस्टोमा स्टेटहुडको पनि कुरा गरेको छ, जम्मू कश्मीर जसलाई चाहिँ स्टेट हुँदाहुँदै बिजेपीले विघटन गरेर स्टेटभन्दा तल झार्यो, पण्डिचेरीको स्टेटहुडको कुरा गरेको छ, लद्दाखलाई 6 सेड्युलको कुरा गरेको छ, स्वायत्तको कुरा गरेको छ, आदिवासीको स्वायत्तको कुरा गरेको छ, आदिवासी समूहहरूको कुरा गरेको छ, वञ्चित समूहहरूको कुरा गरेको छ। यही सबै मुद्दा त हाम्रो गोर्खाको मुद्दा हो र गोर्खाले स्पेसिफिकली मेनिफेस्टोमा नाम लिएर नभनेको होला किनभने एउटा नेसनल मेनिफेस्टो हो, हामी यसलाई स्पेसिफिसिटीमा पनि हामी हेर्न सक्छौँ र गोर्खाको सबै मुद्दालाई कङ्ग्रेसको मेनिफेस्टोमा छुएको छ, यो हाम्रो निम्ति आश्वासनको कुरो हो। कङ्ग्रेसले यसकारण भोट दिनुपर्छ किनभने दार्जिलिङ र कङ्ग्रेसको पुरानो रिश्ता छ र पुरानो समयमा दार्जिलिङमा खास गरी गोर्खाहरूको बिचमा यदि केही पाएको छ भने त्यो कङ्ग्रेस युपिएको समयमै पाएको छ, चाहे त्यो डिजिएचसी होस्, जिटिए होस्, 6 सेड्युलको बिल होस्, भाषा होस्, ग्याजेट नोटिफिकेसन होस्, सबै कङ्ग्रेसको बेलामा आएको छ, बिजेपीको 3 टर्ममा केही पनि पाएको छैन, यसकारण बिजेपीलाई हटाउने समय आएको छ। धन्यवाद।